मालिकले
सबै चाहिँ नि फुट्छ, लत्याउँछ, खाना दिन दिने समयमा त्यो बेला रुने काम कमसे कम मैले भन्न चाहेको चिज के हो भने दूतावासमा नेपाली भाषी मान्छेहरू हिन्दी मान्छे एकैचोटि निकालिन्छ। मान्छे हुन्, गल्ती हुँदैन भन्ने कुरो छ होइन, उहाँहरूले जे भन्नुभएको छ नेपाली भाषी निकालेको के हो त्यसको हाइलाइट कुरो हुन सक्छ। अब त्यसरी सोधिहाल्नु, एउटा प्रश्न सोधिहाल्नु, मैले यहाँ धेरै श्रमिकहरूसँग पनि अन्तर्क्रिया गरेको हुन्छ, श्रमिकहरूको अहिले रुद्रजीले उठाएको जस्तै समस्या हुनु पऱ्यो भने रुने ठाउँ छैन, अस्पताल गयो भने जित नारी भयो भन्न सक्ने स्थिति छैन, शोषण भयो भने शोषण भयो भनेर गुनासो गर्ने ठाउँ छैन, र राजदूतावासमा चाहिँ कोरियाली भाषा र नेपाली भाषा दुवै जान्ने कर्मचारी थिए, ती कर्मचारीसँग कुरा गर्ने ती पनि हटाइएन, तपाईँ एक महिनामा पनि भयो आएको तर राजदूतावासमा भयो एकछिन सुरु गर त नेपाली भाषा नेपाली भाषा त्यो चाहिएको कसलाई चाहिएको केसवालालाई, यी केसमा आउँदा मेरिट सिस्टमले आउँछ, भाषा परीक्षा पास गरेर सम्झिँदैछ, यदि उसले आफ्नो पीडा व्यक्त गर्न सक्दैन 100 मार्क्स कसरी ल्याएको होइन तपाईँलाई थाहा छँदैछ, कहिले पैसा खुवाएर आउला प्रब्लम होइन त्यो हो एउटा कुरो उहाँले गरिसक्नुभएको, अर्को कुरो यहाँ काम हुन्छ दिल्लीको काम के अरे रेन्जर जर्टी र डिफिकल्ट डिफिकल्ट उहाँ आउँछन् बिएएमए पास गरे अनि बाह्रमाले तर लगाउन नसक्ने मान्छे यहाँ आउँछन्, ढलेको लोटो उठाउन नसक्ने मान्छे आउँछ, त्यो खालको मान्छे आएको हुनाले यहाँ उनीहरू काम गर्न सक्दैन धेरै जसो डिफिकल्ट काम छ राजदूतावासको कमजोरी कहाँ छ भने
हामीसँग पर्याप्त बजेट हुन्छ, हामीसँग पर्याप्त म्यान पावर छैन। मलाई के कति आउँछ होइन, तलब र भत्ता भन्दा कार्यक्रमको लागि ज्यादै न्यून पैसा राख्छ। श्रम सहचारी पठाउने उसको लागि अफिसियल जो व्यवस्थापन जो नहुने, स्टाफ पठाउने जो पठाउने नपठाउने, इन्डिपेन्डेन्ट डे त्यहाँ मनाएरे पैसा पठायो भने छैन रे, जसरी मनाए मनाए। तपाईँ 3 करोडभन्दा बढी तलब भत्ता उसमा चाहिँ खर्च गर्नुहुन्छ हाम्रो लागि, काम के गर्ने? 10 लाख रुपियाँ दिने काम, 10 लाखको काम गर्नलाई हामीलाई चाहिँ 3 करोड दिनु, ठाउँअनुसार फेरि पैसा पर र हामीले खाने होइन, त्यो त रातो दबासै चाहिँदैन भन्नु पऱ्यो। अब जे जति कुरा सुनियो हजुर, यहाँ नेपालीहरूले समस्या भोगेको कुरा पनि तथ्य हो, तपाईँले राजदूतावासका आफ्नै समस्याहरू छन् भनेको कुरा पनि तपाईँहरूको दृष्टिकोणबाट तथ्य हो। अब यसलाई समाधान गर्ने कसरी? समाधान के गर्ने भने म 1, 2, 3 भनेर भन्छु। पहिलो समाधान, यहाँ जे जति इलिगल छ त्यो इलिगललाई इरेडिकेट हुनु पर्यो अथवा कम गर्नु पर्यो। तपाईँ त्यो राख्नुहुन्छ भने सल्लाहकार तथा स्थानीय व्यवसायी रुद्र शर्मा र अर्का सहभागी थिए दक्षिण कोरियाका लागि नेपाली राजदूत कमान सिंह लामा। हस् त आजका लागि नयाँ नेपालको यो बहस यति।